सभामुख महोदय, सर्वप्रथम त देश र जनताको पक्षमा विभिन्न अधिकारको लागि भएको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै आन्दोलनका क्रममा घाइते हुनुभएका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, अब 80-81 को विनियोजन विधेयकमा 33 जना माननीय सदस्यज्यूहरूले आफ्नो धारणा राख्नु भएको छ र उहाँहरूबाट आएका सकारात्मक कुराहरू, सकारात्मक सुझावहरूलाई आत्मसात गर्दै निकट भविष्यमा पनि यस्ता सकारात्मक सुधारहरू र सल्लाहहरू उहाँबाट आओस् भन्ने आशा राख्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र एउटा कुरा सभामुख महोदय, मध्य प्रदेशको विकासको मूल बाधक, मध्य प्रदेशको समृद्धिको मूल बाधक भनेको यहाँका आम जनमानसमा पलाएका नकारात्मक सोच, जानी जानी दूधलाई पानी भन्ने, पानीलाई दूध भन्ने र सार्थक र सकारात्मक कुरा गर्नुको साटो जानी जानी अरूलाई होच्याउने, उक्साउने जुन प्रवृत्ति हामीहरूमा हावी भएको छ, त्यो प्रवृत्तिको जबसम्म यो प्रदेशमा अन्त हुँदैन तबसम्म हाम्रो समृद्धिको लक्ष्य, हाम्रो समृद्धिको यात्रा तय गर्न हामीलाई कठिन छ। र खास गरिकन जनताबाट निर्वाचित जनप्रतिनिधिहरू जो हामी नीति निर्माण गर्ने जिम्मेवारी पाएका छौं र हामीमा यस्ता जुन प्रवृत्ति, नेगेटिभ प्रवृत्ति जुन उत्पन्न भएको छ, जुन धारणाको हामीमा विकास भएको छ, त्यो धारणा परिवर्तन भएन र सकारात्मक सोच लिएर हामी अगाडि बढेनौं भने यो मध्य प्रदेशको विकास सम्भव छैन। त्यस कारणले गर्दा हामी सबैजना सकारात्मक सोचका साथ एक ढिक्का भएर अगाडि बढौं भने आग्रह गर्न चाहन्छु। सभामुख महोदय, आजको यो विनियोजन विधेयकमा मूलतः धारणा राख्ने माननीयज्यूहरूले 2-3 कुरा राख्नु भएको छ। एउटा त फुटकर योजना यो रेड बुकमा मात्रै छ, ठोस योजना छैन। अर्को मन्त्रीहरूको निर्वाचन क्षेत्रमा मात्रै योजना छ, अरू ठाउँमा योजना छैन। बजेट नीति कार्यक्रम अनुरूप आएको छैन भने 3 मूलतः क्वेशनहरू आएको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, मध्य प्रदेश हाम्रो देशको 7वटा प्रदेशमा सबभन्दा अशिक्षित र स्वास्थ्य क्षेत्रमा सबभन्दा पिछडिएको प्रदेशको रूपमा पिछडिएको सूचीमा सूचीकृत भएको कारणले गर्दा खास गरिकन मैले सम्हालेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र यस प्रदेशका यो प्रदेश स्वास्थ्यको सूचीमा सबभन्दा पिछडिएको प्रदेश भएको कारणले गर्दा यहाँका मूलभूत समस्याहरू के छन् र कुन तरिकाले अगाडि बढ्दा हाम्रो प्रदेशको स्वास्थ्य अवस्था सबल र सुदृढ हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै मध्य प्रदेश सरकारले यसपालिको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट अगाडि सार्ने कोसिस गरेका छौं। र यसमा जुन फुटकर कुरा आयो, एउटा बर्थिङ सेन्टर निर्माण गर्नको लागि त्यसमा 2वटा कोठा र एउटा चर्पी निर्माण गर्न 25 लाख रुपैयाँ सफिसिएन्ट हुन्छ र अस्तर उन्नतिको लागि या विभिन्न
अधुरो योजनाहरू सम्पन्न गर्नको लागि त्यहाँ कति आवश्यकता पर्छ त्यो अनुरूपको योजना मात्रै विनियोजन गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै यो मन्त्रालयबाट यसपालि अधुरो र नयाँ गरेर जम्मा 419 वटा बर्थिङ सेन्टर र स्वास्थ्य संस्थाहरू निर्माण गर्ने प्रक्रियाको लागि बजेट विनियोजन गरेको छ र त्यो 419 वटा योजना पूर्ण रूपमा सम्पन्न हुने गरी बजेट विनियोजन गरिएको छ। अब बर्थिङ सेन्टरमा 25 लाख रुपैयाँ लाग्छ, अब 26 लाख राखेर के गर्ने, 1 लाख त फ्रीजै हुन्छ नि। त्यो कारणले गर्दा एउटा नक्सा बनाएर इस्टिमेट गराएर हामीले 25 लाखमा 2टा कोठा र एउटा चर्पी निर्माण हुन्छ भनेर 25 लाख प्रत्येक बर्थिङ सेन्टरमा 25 लाख राखिएको छ र अधुरो योजनाहरूमा कुनैमा 15 लाख छ, कुनैमा 20 लाख छ, जुनमा जति लाग्छ त्यो अनुसारको राखेको छ। त्यो 419 वटै बर्थिङ सेन्टर वा स्वास्थ्य संस्थाहरू यसपालिको आर्थिक वर्षको लास्टसम्म सम्पन्न हुने गरी योजना राखिएको छ र खास गरिकन हाम्रो प्रदेशका महिलाहरू अशिक्षित भएको कारणले गर्दा र यहाँ महिलाको र बच्चाको मृत्यु दर बढी भएको कारणले गर्दा सुरक्षित मातृत्व सेवा प्रदान गर्नको लागि, गर्भवती सेवा प्रदान गर्नको लागि यहाँ बर्थिङ सेन्टरको आवश्यकता भएको कारणले गर्दा 419 वटा ठाउँमा बर्थिङ सेन्टर निर्माण गरेर यसै आर्थिक वर्षमा सञ्चालन गर्ने गरी बजेट विनियोजन गरिएको छ। सभामुख महोदय, अर्को अब यो प्रदेशमा स्वास्थ्यको अवस्था एकदम दयनीय भएको कारणले गर्दा यो प्रदेशको 8वटा जिल्लामा रहेका 6वटा जिल्ला प्रादेशिक अस्पतालहरूमा 25 बेडको अस्पताल थियो र त्यो सम्पूर्ण अस्पताल रेफरल सेन्टरको रूपमा परिणत भएको अवस्था थियो। त्यो अस्पतालहरूलाई सुधार गर्दै त्यहाँ त्यो सम्पूर्ण 6वटै अस्पताललाई 100 बेडको अस्पतालमा स्तर उन्नति गर्नको लागि र त्यो अस्पतालमा चाहिने जनशक्ति, त्यहाँ चाहिने भौतिक पूर्वाधार, चाहिने इक्विपमेन्ट र त्यो सम्पूर्ण 6वटै अस्पतालमा विशेषज्ञ सेवा सञ्चालन गर्नको लागि जेनरल फिजिशियन, सर्जन, अर्थोपेडिक, पेडिटिशियन, गाइनेकोलोजिस्ट, एनास्थेसिया, रेडियोलोजिस्ट, फिजियोथेरापिस्ट, डेन्टल, ईएनटी र बर्न युनिट सञ्चालन गर्नको लागि विशेषज्ञ भर्ना गर्नको लागि पनि बजेट विनियोजन गरिएको छ र त्यो 6वटा अस्पताललाई पूर्ण व्यवस्थित ढंगले अपरेशन थिएटर, प्रसूति सेवा, सम्पूर्ण अस्पतालबाट डायलिसिस सेवा, आईसीयू, एनआईसीयू, भेन्टिलेटर र सुविधा सम्पन्न ल्याब र सिटी स्क्यान सेवा प्रदान गर्नको लागि यसपालि बजेट विनियोजन गरिएको छ र 8 जिल्लामा रहेका जिल्ला प्रादेशिक अस्पतालहरू जुन रेफरल सेन्टरको रूपमा परिणत भएको छ त्यहाँबाट सर्वसुलभ र सहज ढंगले त्यहाँका नागरिकले सामान्य केसहरू पनि त्यहाँबाट रेफर नहोस्, रेयर केस मात्रै त्यहाँबाट रेफर होस् भन्ने उद्देश्यका साथ स्वास्थ्य मन्त्रालयले बजेट विनियोजन गरेको छ र त्यो 6वटा त्यो र 4वटा अर्को अस्पताललाई जुन भारदा अस्पताल र धनुषाको डुमरिया अस्पताल, सर्लाहीको बढतमा अस्पताल र वीरगञ्जको पोखरिया अस्पताललाई पनि सुविधा सम्पन्न 50 बेडको अस्पतालमा परिणत गर्नको लागि र त्यहाँबाट सुविधा विशेषज्ञ सेवा सञ्चालन गर्नको लागि यो 10वटा अस्पतालको लागि प्रदेश सरकारले 50 करोड बजेट विनियोजन गरेको छ। अब त्यसमा यहाँहरूले छुट्टै शीर्षकमा बजेटहरू छ, जसरी जनशक्तिको लागि छुट्टै बजेट छुट्याइएको छ, इक्विपमेन्टको लागि छुट्टै बजेट राखिएको छ, भौतिक पूर्वाधारको लागि छुट्टै बजेट राखिएको छ। 3वटा बजेट जोड्नुहुन्छ भने 50 करोड भन्दा माथि छ र मलाई लाग्छ हाम्रो विपक्षी दलको नेताजीले भन्नुभयो स्वास्थ्य क्षेत्रमा कुन कुन अस्पतालबाट यसपालि सामान्य अपरेसन गर्नुहुन्छ। मैले उहाँलाई विश्वस्त गराउन चाहन्छु यसपालिको लास्टदेखि आयो प्रदेशको 8 जिल्लाबाट विशेषज्ञ सेवा सञ्चालन हुन्छ र 8 जिल्लाको प्रादेशिक अस्पतालमा अपरेसन के भेन्टिलेटर, आईसीयू, एनआईसीयू सबै सञ्चालन हुन्छ। उहाँ विश्वस्त हुनुहोस् र यहाँहरूको सहयोगको म अपेक्षा पनि राख्न चाहन्छु। अर्को कुरा
जनकपुर अस्पतालमा गौरवको योजनाको कुरा गर्नुहुन्छ। जनकपुरमा क्यान्सर अस्पतालको स्थापना भइरहेको छ, त्यसको लागि 26 करोड बजेट विनियोजन भएको छ। लगभग 73-74 करोडको लागतमा भवनको इस्टिमेट भएर एउटा भवनको 16 करोडको टेन्डर भइसकेको छ। त्यो अब टेन्डर खुलिसकेको छ र अर्को टेन्डर प्रक्रियामा हामी अगाडि बढ्ने अवस्थामा छौँ र मलाई लाग्छ यो प्रदेशकै गौरवको रूपमा यहाँ छुट्टै क्यान्सर अस्पताल स्थापना गर्ने कार्यक्रम यो प्रदेश सरकारले बढाएको छ। अर्को बाराको झिटकहियामा सरुवा अस्पताल, सर्लाहीमा आमा र बाल 50 बेडको आमा र बाल अस्पताल सञ्चालन गर्ने प्रक्रियाको लागि पनि हामीले 6 करोड बजेट विनियोजन गरेका छौँ र यसै पालि त्यसको सुरुवात हुन्छ। अर्को जनकपुर अस्पताललाई विशिष्ट श्रेणीको अस्पतालमा रूपान्तरण गर्नको लागि विशिष्ट श्रेणीको विशेषज्ञ सुविधा प्रदान गर्नको लागि जनकपुर अस्पतालमा मेडुलर ओटी, एमआरआई व्यवस्थित बर्न युनिट, कार्डियक युनिट, ह्युमन अर्गन ट्रान्सप्लान्ट सेन्टरको सञ्चालन गर्ने पनि व्यवस्था यो बजेटमा गरिएको छ र आउँदो दिनदेखि यो वर्षको लास्टसम्म जनकपुर अस्पताललाई विशिष्ट श्रेणीको अस्पतालमा परिणत गर्दै किडनी ट्रान्सप्लान्टको व्यवस्था पनि आउँदो वर्षको लास्टदेखि यहाँबाट सञ्चालन हुने बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जनकपुर अस्पतालभित्र रहेका शहीद गङ्गालाल हृदय रोग केन्द्रलाई पनि हामीले स्तर उन्नति गरेर यहाँ जुन हार्टका पेसेन्टहरू जुन एकदम कम पेसेन्ट बाँच्ने अवस्था हुन्छ र यहाँबाट 81 काठमाडौँ लानुपर्ने अवस्था हुन्छ, त्यो अवस्थालाई चिर्नको लागि, त्यसो अवस्थाबाट यहाँका जनमानसलाई बचाउनको लागि यहाँ भएका जनकपुर हृदय रोग केन्द्रको स्तर उन्नति गर्दै त्यसलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि मध्य प्रदेश सरकारले 4 करोड बजेट विनियोजन गरेको छ। अर्को जलेश्वर अस्पताललाई 100 बेडको अस्पतालमा रूपान्तरण गर्दै र त्यो जलेश्वर अस्पताललाई मातृत्व अस्पतालको रूपमा विकास गरी आइभीएफ सेन्टर सञ्चालन गर्ने र यसै वर्षदेखि त्यहाँ पीसीएल नर्सिङ क्याम्पस सुचारू गर्ने कार्ययोजना रहेको छ। अर्को कुरा यो मध्य प्रदेशमा भएका विभिन्न वृद्धाश्रमहरू, बाल आश्रमहरू, मानव सेवा आश्रमहरूमा आश्रित हाम्रा आश्रित परिवारहरूलाई स्वास्थ्य चेक जाँच गर्नको लागि मोबाइल भ्यान खरिद गरिएको छ र मोबाइल घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरेर प्रत्येक महिनाको एकचोटि प्रत्येक आश्रममा, प्रत्येक मानव आश्रममा, प्रत्येक बाल आश्रममा पुगेर त्यहाँ आश्रित परिवारहरूलाई स्वास्थ्य चेकअप प्रदेश सरकारको तर्फबाट गर्ने व्यवस्था मिलाइएको छ। त्यसको लागि 1.5 करोड बजेट विनियोजन भएको छ। 116 वटा पालिकामा प्रदेश सरकारको तर्फबाट सञ्चालित ल्याब सेवालाई अझ व्यवस्थित र विस्तार गर्ने कार्यक्रमको लागि पनि बजेट छुट्याइएको छ। यो प्रदेशका विभिन्न सरकारी अस्पताल, स्वास्थ्य चौकी, ल्याबहरूलाई गुणस्तरीय र व्यवस्थित सञ्चालन गर्नका निम्ति कार्यक्रमहरू र पर्याप्त रूपमा सम्पूर्ण अस्पतालहरूमा पर्याप्त रूपमा औषधि जनताले पाओस् भन्ने उद्देश्यले औषधिमा पनि लगभग 25 करोड बजेट विनियोजन गरिएको छ। यो बजेट भाषण भयो, यो चाहिँ प्रश्नको उत्तर दिन जरुरी छ। उत्तरको रूपमा आइरहेको छ। सभामुख महोदय, यहाँ गौरवको योजना के थियो भन्ने कुरा आएको छ, त्यसको जवाब मैले दिइरहेको छु। हाम्रो प्रदेशमा गौरवको योजना हाम्रो स्वास्थ्य मन्त्रालयबाट यो छ भन्ने कुरा हो, त्यो क्वेसन उठेको थियो सभामुख महोदय। अर्को कुरा, अब यहाँहरूको सल्लाह सुझाव जति पनि माननीयजीहरूले सल्लाह सुझाव दिनुभएको छ र योजना दिनुभएको छ, लिखित योजना जुन माननीयजीहरूबाट आएको छ, अब यहाँहरूले 5 वटा योजना दिनुभयो होला। अब सीमित बजेटका कारण र सीमित हाम्रो सेलिङका कारण सम्पूर्ण योजना समेट्ने अवस्था थिएन। त्यसका बावजुद पनि
सम्पूर्ण माननीयजी हामीले प्राप्त गरेका योजनाहरूबाट अब 5 वटा दिनुभयो होला, 2 वटा पढ्या होला, 3 वटा पढ्या होला, एउटा पढ्या होला, तर सम्पूर्ण माननीयजीहरूको बजेट यसमा समायोजन स्वास्थ्य मन्त्रालयले गरेको छ। जुन माननीयजीले दिनुभएको छ योजना र छुटेको छ भने मसँग सम्पर्क गर्नुस्, म नामै लेखेर राखेको छु। र अर्को कुरा, निकट भविष्यमा पनि यहाँहरूको सहयोग र सद्भाव प्राप्त हुनेछ र यहाँहरूको सुझाव, सहयोग र सल्लाह अनुसार नै मध्य प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो सुधारको गतिमा, स्वास्थ्यलाई सबल बनाउने गतिमा अगाडि बढ्छ भन्ने विश्वास दिलाउँदै म आफ्नो 2 शब्द यही अन्त गर्न